नमस्कार साथीहरू, एनइबी क्लास 12 2081 सालको रिजल्ट पब्लिस हुने डेट नजिकै छ। क्लास 12 को रिजल्टको लागि पर्खाइमा बस्नुभएका सम्पूर्ण क्लास 12 का स्टुडेन्टहरूको लागि एनइबी क्लास 12 2081 सालको रिजल्ट कहिलेसम्म पब्लिस हुँदैछ त, कुन डेटमा क्लास 12 को रिजल्ट सार्वजनिक हुँदैछ त, क्लास 12 को रिजल्ट पब्लिस भइसकेपछि घरमै बसेर अनलाइनबाट मार्कसिट सहित कसरी हेर्ने सम्पूर्ण जानकारी यस भिडियोमा दिएका छौँ साथीहरू। भिडियो सुरु गर्नुभन्दा पहिले यस्तै भिडियोहरूको लागि च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिन नबिर्सन होला। सबैभन्दा पहिले तपाईँहरूलाई क्लास 12 को रिजल्ट पब्लिस हुने डेटको बारेमा म तपाईँहरूलाई जानकारी दिन गएको छु। जस्तै तपाईँहरूलाई यसमा सक्छ मैले क्लास 12 को कार्यतालिकामा आएको छु, तपाईँहरू सजिलैसँग यसमा स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ। जस्तै कार्यतालिकामा आउँदा अलिकति स्क्रल डाउन गएको छु, यसमा स्क्रल डाउन जाँदा यसमा सो गरेको छ। सबैभन्दा पहिले यसमा सक्छ तपाईँहरूको इक्जाम परीक्षा सञ्चालन भनेर दिएको छ। जस्तै यसमा सक्छ वार्षिक परीक्षा भनेर दिएको छ, कार्यतालिकामा तपाईँहरू सजिलैसँग हेर्न सक्नुहुन्छ। कक्षा यसमा सो गरेको छ, कक्षा 12 को वार्षिक परीक्षा 2081 वैशाख महिनाको दोस्रो हप्तादेखि सञ्चालन हुने भनेर यसमा सो गरेको छ। तपाईँहरूको इक्जाम पनि तपाईँहरूको सजिलैसँग वैशाखको दोस्रो हप्तादेखि नै सञ्चालन भएको थियो, तपाईँहरूको इक्जाम भएको थियो, तपाईँहरू सजिलैसँग तपाईँहरूलाई थाहा छँदै होला। अब तपाईँहरू यसमा सक्छ यसमा सो गरेको छ तपाईँहरू सजिलैसँग नतिजा प्रकाशन भनेर तपाईँहरू हेर्न सक्नुहुन्छ अलिकति डाउन आउँदा। यसमा सक्छ यसमा सो गरेको छ वार्षिक परीक्षा भनेर दिएको छ। यसमा सक्छ तपाईँहरू सजिलैसँग हेर्न सक्नुहुन्छ कक्षा 12 को वार्षिक परीक्षाको नतिजा 2081 साउनको तेर्सो हप्ताभित्र प्रकाशन हुने भनेर दिएको छ, तपाईँहरू सजिलैसँग हेर्न सक्नुहुन्छ। अब तपाईँहरू बुझ्न सक्नुहुन्छ कक्षा 12 को नतिजा चाहिँ साउनको तेर्सो हप्ताभित्र पब्लिस हुनेछ, नतिजा आउनेछ भनेर तपाईँहरू थाहा पाउन सक्नुहुन्छ। अब जस्तै तपाईँहरूलाई इक्जाम्पलको लागि यसमा सक्छ म तपाईँहरूलाई एउटा इक्जाम्पल बताउन गइरहेको छु। जस्तै यसमा सक्छ शैक्षिक सत्र 2080 को यसमा सक्छ माध्यमिक शिक्षा परीक्षा एसई सम्बन्धी वार्षिक कार्यतालिका भनेको छ। म तपाईँहरूलाई एसईको कार्यतालिकाबाट तपाईँहरूलाई केही बुझ्न सजिलो होस् भनेर तपाईँहरूलाई इक्जाम्पल दिन गइरहेको छु। जस्तै यसमा सक्छ म एसईको कार्यतालिकामा आएको छु, जस्तै यसमा सक्छ यसमा पनि सजिलोसँग तपाईँहरू सजिलोसँग यही कार्यतालिका अनुसार सो हुन्छ। जस्तै यसमा सक्छ वार्षिक परीक्षा सञ्चालन भनेर दिएको छ, यसमा सक्छ 2080 चैतको पहिलो हप्तादेखि भनेर यसमा सो गरेको छ, यही अनुसार इक्जाम भएको थियो किनकि टेक्निकल समस्याले गर्दा यसमा सक्छ इक्जामको रुटिन एक हप्ताको डिफ्रेन्ट थियो। अब तपाईँहरू यसमा सक्छ रिजल्ट पब्लिस हुने डेट यसमा सो जस्तै तपाईँहरूलाई सो गरेको छ वार्षिक परीक्षाको नतिजा प्रकाशन भनेर यसमा दिएको छ 2081 असारको दोस्रो हप्ताभित्र पब्लिस हुने भनेर कार्यतालिकामा दिएको छु। एसईको रिजल्ट तपाईँहरूलाई सजिलैसँग थाहा होला, असारको 14 गते पब्लिस भएको थियो, असारको दोस्रो हप्ता पब्लिस भएको थियो भने तपाईँहरूलाई पक्कै ज्ञान होला, तपाईँहरूलाई पक्कै थाहा होला। यसरी तपाईँहरू सजिलैसँग थाहा पाउन सक्नुहुन्छ तपाईँहरूको रिजल्ट चाहिँ कार्यतालिका अनुसार पब्लिस हुन्छ भनेर तपाईँहरू सजिलैसँग थाहा पाउन सक्नुहुन्छ। धेरै स्टुडेन्टहरूले कमेन्ट बक्समा गएर फिक्स डेट चाहियो सर भन्नुभएको छ। फिक्स डेट चाहिँ अहिले राष्ट्रिय परीक्षा बोर्डको कुनै कर्मचारीलाई सोद्धा पनि थाहा हुँदैन, किनभने उत्तर पुस्तिका चेक हुन्छ, चेक भइसकेपछि रिचेकको काम हुन्छ, रिचेकको काम भइसकेपछि डाटा एन्ट्रीको काम हुन्छ, डाटा एन्ट्रीको काम सकेपछि बोर्डले एउटा मिटिङ बस्छ, मिटिङ बसालिसकेपछि अब तपाईँहरूको रिजल्ट पब्लिस गर्नको लागि एउटा डेमो चेक हुन्छ। डेमो चेक भइसकेपछि त्यसमा केही न केही टेक्निकल इस्यु आएमा, केही न केही टेक्निकल समस्या आएमा केही टाइम पर जान सक्छ, केही दिन पर जान सक्छ, यसरी तपाईँहरू सजिलैसँग थाहा पाउन सक्नुहुन्छ। अब तपाईँहरूको रिजल्ट पब्लिस भयो, अब कसरी घरमै बसेर अनलाइनबाट रिजल्टलाई मार्कसिट सहित हेर्ने त, त्यसको लागि तपाईँहरूले सजिलैसँग आफ्नो मोबाइल फोनबाट कुनै ब्राउजरमा जानु होला अथवा तपाईँहरू गुगलमाबाट पनि सजिलैसँग रिजल्टलाई चेक गर्न सक्नुहुन्छ। जस्तै यसमा सक्छ म गुगलमा आएको छु, गुगलमा आइसकेपछि यसमा सर्च गर्न गइरहेको छु। जस्तै यसमा सक्छ यसरी www.nebresult.ntc.ned.np भनेर तपाईँहरू सजिलैसँग आफ्नो मोबाइल फोनबाट पनि यसरी तपाईँहरू सर्च गर्न सक्नुहुन्छ कुनै ब्राउजर अथवा गुगलमा गएर। जस्तै यसमा सक्छ मैले सर्च गरेको छु, सर्च गर्ने बित्तिकै यसमा सक्छ एउटा यस्तो इन्टरफेस खोल्छ। अब तपाईँहरू सजिलैसँग यसमा सक्छ तपाईँहरू सजिलैसँग फर्स्ट वेबसाइटमा टच गर्न सक्नुहुन्छ, त्यसमा टच गर्नु होला। त्यसमा टच गरिसकेपछि एउटा यस्तो इन्टरफेस खोल्छ। अब तपाईँहरू सजिलैसँग तपाईँहरू यसमा सक्छ सिम्बल नम्बर भनेर दिएको छ, इक्जाम्पल यसमा सो गरेको छ, तपाईँहरू सजिलैसँग हेर्न सक्नुहुन्छ। यसरी तपाईँहरूले आफ्नो सिम्बल नम्बर राख्नुपर्ने
पर्ने हुन्छ। जस्तै यसमा मैले 1 2 3 4 5 6 7 8 भनेर राखेको छु। राखिसकेपछि अब तपाईँहरूले यसमा डेट अफ बर्थ राख्नुपर्ने हुन्छ। जस्तै यसमा म यसमा डेट अफ बर्थ राख्न गइरहेको छु। जस्तै यसमा तपाईँहरूको कतिको डेट अफ बर्थ राख्नु होला, जस्तै 2060 यसमा यसरी राख्न सक्नुहुन्छ। त्यसपछि यसरी स्ल्यास राख्नु होला, कति महिना हो, जस्तै 9 महिना छ भने 09, 6 महिना छ भने 06 भनेर राख्न सक्नुहुन्छ। जस्तै यसमा मैले 08 भनेर राखेको छु। त्यसपछि यसमा अब डेट राख्न गइरहेको छु, जस्तै तपाईँहरूको 9 भन्दा तल छ भने 0 08 07 भनेर यसरी राख्न सक्नुहुन्छ। जस्तै मैले यसमा 04 भनेर राखेको छु। राखिसकेपछि अब तपाईँहरू सजिलोसँग सबमिटमा टच गर्नु होला। त्यसमा टच गर्ने बित्तिकै तपाईँहरूको सजिलोसँग रिजल्ट पब्लिस भइसकेपछि तपाईँहरूको मार्कसिटसहित त्यसमा सो गर्छ। तपाईँहरू सजिलोसँग यो तरिकाबाट तपाईँहरू सजिलोसँग मार्कसिटसहित हेर्न सक्नुहुन्छ। भिडियो कस्तो लाग्यो, मनमा लागेको जिज्ञासा तल कमेन्ट बक्समा राख्न नबिर्सनु होला। यस्तो भिडियोहरूको लागि च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिन नबिर्सनु होला।